हामी तपाईँहरूप्रति कृतज्ञ छौँ। यस्तो सङ्कटको बिचमा पनि जुन काम गरिराख्नु भएको छ तपाईँहरूले नि, त्यसलाई तपाईँलाई मैले धन्यवाद दिएको। यहाँ धेरै समस्याहरू छ, जहाँ समस्या हुन्छ म जस्तो मान्छे हामी यहाँ जो छौँ टिम, हामीहरूको लागि यो समस्या भएको ठाउँमा आउन पाउनु चाहिँ एकदमै एउटा अवसरको कुरा हो। समस्या छैन भने काम देखाउनै पाइँदैन नि। समस्या धेरै भएर त्यो समस्या समाधान गरेपछि काम देखिन्छ, मन्त्रीको, मन्त्रालयको, सचिवको, महानिरीक्षकको। त्यस कारणले त्यसको हिसाबले पनि मैले चाहिँ यसलाई चाहिँ ठुलो अवसर रूपमा लिएको छु। मैले पहिले पनि धेरै ठाउँ भन्ने गरेको छु, सञ्चार मन्त्रालयको, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दुईवटा सेगमेन्ट छ हाम्रो। एउटा के अरे इन्फर्मेसन टेक्नोलोजीको पार्ट छ, विभाग के अरे आयाम छ, अर्को हाम्रो सञ्चारको क्षेत्र छ होइन। अब इन्फर्मेसन टेक्नोलोजीको पार्ट चाहिँ भर्खर भर्खर यो चाहिँ नयाँ विषय भएको हुनाले, नयाँ चाहिँ सन्दर्भ भएको हुनाले त्यसमा चाहिँ धेरै विकास भइसकेको छैन, त्यो धेरै समस्या चाङ लागेर बसेको छैन। त्यहाँ पनि समस्या त छन् तर यता सञ्चार क्षेत्र जस्तो जटिल छैन। त सञ्चार क्षेत्र चाहिँ आफैमा यस्तो संवेदनशील क्षेत्र चाहिँ अहिलेसम्म केही भएको छैन भने अहिलेसम्म यो ठाउँमा आइपुग्यो, खुलाक तपाईँहरू काम गरिरहनु भएकै छ। तर सार रूपले भन्दाखेरि भएकै केही पनि रहन्छ। हाम्रो रेडियो नेपालको स्थिति हेर्नुहोस् त, त्यहाँ टेलिभिजनको स्थिति हेर्नुहोस्, गोर्खापत्रको स्थिति हेर्नुहोस्, राजशासनको स्थिति यस्तो हेर्नुहोस्। 13 सालका चाहिँ के अरे कानुनले चल्या हुने, 14 सालको कानुनले चलाइराख्या हुने, 15-16 सालको, 18-19 सालको, 26 सालको कानुनले चल्या हुने, नयाँ नीति पनि छैन, नयाँ कानुन पनि छैन। मुलुक चाहिँ पञ्चायत गएर चाहिँ तपाईँको बहुदल आएर, बहुदल गएर चाहिँ गणतन्त्र आइसक्यो मुलुकमा, तर त्यो चिजमा केही पनि परिवर्तनै छैन। यो हुलाक त्यस्तै एउटा हो, त्यो सुन्दाराम भएको हुलाकको कारणले यहाँ सरी मात्र त्यति मात्रै हो, ठाउँ फेरियो त्यति मात्रै हो, तपाईँको नीति पनि फेरिएको छैन, तपाईँको ऐन कानुन पनि फेरिएको छैन, नियमले पनि फेरिएको छैन। बिचमा एउटा काम चाहिँ भएछ हुलाकमा पुनर्संरचना गर्ने भनेर, तर त्यो यहाँ आएपछि मलाई के लाग्यो भने पुनर्संरचना पनि ठिक ढङ्गले भएको रहेछ भन्ने लाग्यो। पुनर्संरचना जो जो मान्छेहरू बसेको थिए तिनले हुलाक बुझाएर रहन्छ, त्यो संरचनाको हिसाबले चाहिँ तपाईँको के अरे यो पालिकामा राख्ने या चाहिँ जिल्लामा राख्ने, यो चाहिँ सेक बेसेक ठिक जस्तो लाग्यो मलाई। तर अरू जनशक्तिको व्यवस्थापन कसरी गर्ने, त्यसको यसो अरू कार्यालय भवनको व्यवस्थापन, संरचना पुनर्संरचना भनेको त यसको सम्पत्ति पनि पुनर्संरचना गर्नुपर्ने होला नि त, हेर्नुपर्ने होला नि। धेरै ठाउँमा चाहिँ हुलाको चाहिँ सम्पत्तिहरू तपाईँको भद्रगोल होला, लापरवाही बस्या होला। नेपालमा बहुदल गणतन्त्र नआएको दुईवटा मात्रै कार्यालय छ, एउटा चाहिँ कारागार, एउटा हुलाक। हेर्नु त कारागारकै पनि नयाँ बनाएको छैन, बल्ल बल्ल यो नुवाकोटमा यहाँको चाहिँ यहीँ आँगनमा चाहिँ धेरै दुःख दिए हुनाले बनाएर एउटा नुवाकोटमा सारेको छ, यहाँ सारी बनाएको छ यहाँ होइन। तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ तपाईँको के अरे धरारको कारणले हटाउनु पर्ने भएको हुनाले यहाँ एउटा चाहिँ विभाग राम्रो नाम बसेको तपाईँहरूको पनि होइन, यो त्यहाँ सारी रहेछ। अन्तको सबै चाहिँ जिल्लाको हुला कार्यालय हेर्नुहोस् त, पञ्चायतकालमा बनेका एका दुई बोदलकालमा बनेको होला, नत्र नयाँ चाहिँ केही पनि छैन, धेरै कम बिरलै पाइन्छ। त्यो भनेको यो सबभन्दा संवेदनशील क्षेत्र होइन, तर सबभन्दा चाहिँ के भने यो चाहिँ तपाईँको नजरमा नपरेको क्षेत्र, राज्यको सरकारको त्यो क्षेत्र रहेछ। यो चाहिँ विगत कुरा मात्रै हो, अब हामी त्यसो हुन दिनुहुन्न, हामीले सुधार गर्नु पऱ्यो, सम्झना गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो होइन। त्यस कारणले म के भन्न चाहन्छु भने यहाँ चाहिँ हाम्रो रेग्मीजीले धेरै समस्याहरू चाहिँ कोट्याउनु भएको छ। मैले सुरुमा चाहिँ उहाँले भन्दै गर्दाखेरि नै यसको पछाडि किन यसो आउला, किन यसो भएन, एउटा सानो टिप्पणी गरेका थिएँ, पछि उहाँले चाहिँ समस्या राख्ने क्रम सबै त्यही रहेछ, मैले टिप्पणी परिणय रहेछ। पहिलो कुरा, यो वर्ष चाहिँ हुलाको चाहिँ के अरे राष्ट्रिय नीति बनाउने, पहिले पनि थियो होला, त्यो सुधार गर्ने राष्ट्रिय नीतिभित्र जनशक्तिको व्यवस्थापनदेखि लिएर त्यो सबै कुरा चाहिँ त्यहाँ चाहिँ आउँछ। अब अहिले हामी चाहिँ पहिलो प्रधानमन्त्रीसँग चाहिँ मन्त्रीहरूको चाहिँ कार्य सम्पादन जुन सम्झौता भएको छ, त्यो कार्य सम्पादन सम्झौतामा पहिलो चाहिँ खण्डको 100 दिन, अनि दोस्रो 100 दिन, तेस्रो बाँकी 165 दिन चाहिँ तेस्रो खण्डमा चाहिँ सम्झौता भएको छ। यो 100 दिनभित्र हामी चाहिँ यो सबै कुरा अहिले हुलाकसँग जोडेको चाहिँ ऐनको संशोधनको प्रक्रिया या चाहिँ नीति बनाउने कुरा, नियमले बनाउने कुरा अहिले गर्न सक्दैनौँ हामी, सुरु हुन्छ दोस्रो चाहिँ के अरे कार्यकालमा, दोस्रो 100 दिनको चाहिँ अवधिभित्र हुलाकको राष्ट्रिय नीति बनाउने हामीले। बल्ल त्यसको नीति भइसकेपछि मात्र त्यो त्यसको आधारमा कानुन बन्छ,
अनि कानूनमा चाहिँ उल्लेख नभएको कुराहरू व्यवस्थापन गर्न कानूनलाई क्वालिफाई गर्नुपर्ने होला, कानूनलाई म्याग्निफाई गर्नुहुन्छ, त्यसको व्याख्या गर्नुपर्ने हुन्छ, त्यसको कारणको लागि होइन, त्यसको लागि नियावली चाहिन्छ। अनि नियावली आएपछि बल्ल चाहिँ आर्थिक चाहिँ क्रिया व्यवस्थापन कसरी गर्ने होला, कर्मचारीको व्यवस्थापन कसरी गर्ने होला, बल्ल चाहिँ अर्को विनियम बन्छ होइन। त्यस कारणले यो सबै चिज चाहिँ माथिको त्यो चिजबाट चाहिँ सुरु गर्नुपर्छ। हामी विनियम बनाएर चाहिँ माथि पुच्छर चाहिँ यसले चाहिँ जिउ त हलाउँदैन नि, जिउले नै पुच्छर हलाउने हो। त्यस कारणले पहिले माथि नीति बनाएर नीतिको आधारमा कानुन बनाएर कानुन आधारमा नियम बनाएर नियम विनियम बनाएर हामीले यसको व्यवस्थापन गर्नुपर्छ। त्यो काम यो एक वर्षभित्र सबै सकिन्छ। त्यो काम चाहिँ कानुन पनि हामी यो वर्षभित्र चाहिँ ड्राफ्ट गरेर सिकिसकेका हुन्छौँ, नीति पनि बनाउँछौँ, विनियम के अरे नियमावली पनि बनाउँछौँ, र हुलाक चाहिँ को समस्याहरू समाधान गर्ने कुरोमा नीतिगत रूपमा चाहिँ हामीले एउटा चाहिँ क्रमभङ्ग भनौँ न, अहिलेसम्म चाहिँ यथास्थितिमा रहेको यो चिजलाई चाहिँ क्रमभङ्ग गरेर चाहिँ एउटा के अरे फड्को भन्ने काम लिप फरवर्ड गर्ने काम गर्छौँ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ यो व्यवस्थापनको कुराहरू छ होइन, यसलाई कसरी चाहिँ चलायमान बनाउने भन्ने कुराहरू छन्। चलायमान बनाउनुपर्छ भन्ने कुराहरूमा तपाईँको समस्यातिर जान्छु म। अब यहाँ चाहिँ के छ, इएमएस सर्भिस भनेको छ, त्यसमा चाहिँ 39 देशसँग सम्झौता भएको, दोहोरो सम्झौता भए तापनि हाल 27 देशमा मात्र इएमएस सेवा सुरु भएको। समस्या के हो, त्यसको समाधान गर्नुपर्छ हामीले, हाम्रो तर्फबाट समाधान गर्नुपर्छ, समाधान भइहाल्छ त्यो। त्यस कारणले त्यसको समाधान गरेर त्यसलाई अगाडि बढाउने। अर्को चाहिँ 214 देशमा चाहिँ हाम्रो राष्ट्रहरू हाम्रो पार्सल चाहिँ पुलिन्दा निर्यात हुँदै आएकोमा हाल 37 राष्ट्रहरू मात्रै सेवा चाहिँ सीमित रहेको। 214 देशमा चाहिँ 27 मात्रै 37 देशमा मात्रै भएको कारण के हो, त्यो कारणको खोजी गरेर 214 देशमा चाहिँ फेरि सुचारु गर्नु पऱ्यो नि। कोभिड त छैन अहिले त, कोभिड लागेको कारणले त्यो चाहिँ आदि इत्यादि भने होला हिजो, त्यो कोभिड त संसारमा कोभिड लाग्यो भने त्यसले प्रभाव पारेको होला त्यो होइन। कोभिड त सकिसक्यो अहिले, कोभिड सकिएकै 2 वर्ष भइसक्यो, तर हामी चाहिँ फेरि कोभिड त फर्किन किन नसकेको, युपी फर्किसक्यो होला, अरू देशहरूका हुलाक सेवाहरू फर्किसक्यो होला नि, नेपाल फर्किनु पर्दैन। त्यसमा समस्या के हो, प्राविधिक समस्या हो कि प्रशासनिक समस्या हो कि नीतिगत समस्या हो कि या के समस्या हो, या राजनीतिक समस्या हो कि, त्यो समस्या समाधान गरिन्छ। त्यो पनि तपाईँलाई म आश्वस्त पार्न चाहन्छु। त्यस्तै एयरलाइन्सहरू नेपालमा अहिले चाहिँ धेरै, म चाहिँ पर्यटन मन्त्री हुँदाखेरि त एयरलाइन्स 2-4 मात्रै थियो, थाइल्यान्डको के अरे थाई एयरवेज थियो, मलेसियन एयरवेज थियो, 1-2 के अरे उतातिरको के अरे यो मिडल इस्टतिरको थियो, नेपाल एयरलाइन्स थियो, थोरै देशको मात्रै थियो। अहिले त झन्डै 30 चाहिँ के अरे देशका एयरलाइन्सहरू चाहिँ चल्या होला, 30 एयरलाइन्सहरू 30 त्यो सबै एयरलाइन्ससँग चाहिँ हाम्रो सम्झौता किन भएन, हुनु पऱ्यो, हाम्रो पहल कति भएन। त्यस कारणले निर्देश महानिर्देशक यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ भने गुहारेँ, सचिवज्यू यहीँ हुनुहुन्छ, आज हाम्रो चाहिँ के अरे यो क्षेत्र महाशाखा यो क्षेत्र हेर्ने महाशाखाको चाहिँ सहसचिव हुनुहुन्न, सबै चाहिँ त्यो चाहिँ फेरि यथास्थितिमा लैजानको लागि चाहिँ मैले निर्देशन दिएको छु। एयरलाइन्ससँग चाहिँ सम्झौतालाई पनि नियमित गर्ने व्यवस्थित गर्ने चाहिँ हुन्छ, जो एकदम सीमित किन भयो, यो कुरालाई पनि अगाडि बढाउन चाहिँ भन्छु सबैलाई। अब यो चाहिँ हाम्रो कार्यालय खोल्ने भन्सार र चाहिँ तपाईँको ब्याङ्क नखोल्दाखेरि समस्या भयो, त्यो दिनमा काम हुन्न, हामी चलेर भएन होइन, उनीहरूसँगको समन्वयको अभाव होला, यो ब्याङ्कहरूसँगको समन्वयको अभाव, भन्सार कार्यालय या अर्थ मन्त्रालयसँग हाम्रो मन्त्रालयको समन्वयको अभाव होला। यो कुरामा पनि हामी समन्वय गरेर एउटा निश्चित निष्कर्षमा पुग्न सक्छौँ हामी, पुऱ्याउँला हामी। हुलाक महसुल दर रेट चाहिँ निजी कुरियरसँग प्रेसर गर्नुपर्ने, त्यो यो हाम्रो नीति बनाउँदाखेरि यो सबै कुराहरू हामी भन्छौँ, त्यहाँदेखि खोल्छौँ हामी तपाईँहरूसँग चाहिँ गरेर होइन। आइपिएस पोस्टको चाहिँ के अरे सीमित युजर यो चाहिँ के अरे आउन सकेका छन् भनेको छ। मैले अस्ति नै के अरे हाम्रो क्यानडाजीलाई पनि भनेको थिएँ, हाम्रो के अरे वासुदेवजीसँग नभेट्दै उहाँलाई पनि मैले भनेको थिएँ, हुलाकको चाहिँ हुलाकबाट प्रदान गर्ने सेवाहरूको प्रचार प्रसारै भएन, केही नभए नि रेडियो नेपालले फुगेफुगे गर्नु पऱ्यो, हाम्रो 5-5 टिभी च्यानलहरू छन् सरकारका, तिनीहरूले चाहिँ प्रचार गरे गर्नु पऱ्यो, त्यसो तपाईँहरूसँग तपाईँहरू उनीहरूसँग समन्वय गर्नु पऱ्यो। हाम्रो गोर्खापत्रको अनलाइन चाहिँ तपाईँको के अरे संस्करण पनि छ होइन,
डेली चाहिँ निस्किने चाहिँ पत्रिका पनि हो त्यो, त्यसकारणले प्रिन्टिङ हाउसबाट होस् या चाहिँ ब्रोडकास्टिङ हाउसहरूबाट होस् सरकारीले सञ्चालन गरेका या चाहिँ राजसभाबाट होस्, यसको त्यति संस्थाहरूसँग हामीले समन्वय गरेर हाम्रो हुलाको कामको चाहिँ के अरे विश्वसनीयताको बारेमा, यसले गर्ने कामहरूको बारेमा, छिटो छिटो काम गर्ने बारेमा प्रचार प्रसार हुनु पऱ्यो। अहिलेको जमाना प्रचार प्रसारको जमाना भन्ने कुरो हामी सबैले बुझ्नुपर्छ। हामी के कस्ता छौँ, एउटा सानो कुरियरले चाहिँ तपाईँको अहिले गाउँघरमा एउटा उखान थियो नि, बोल्न जान्नेको पिठो पनि बिक्छ, बोल्न नजान्नेको चामल पनि बिक्दैन। अझ हुँदा हुँदा त अहिले के भइसक्यो, बोल्न नजान्नेको बोल्न नसक्नेको बासमतीको चामल पनि बिक्दैन, चामल पनि हेरी हेर्नका छन् नि। अब बोल्न जान्ने चाहिँ के अरे घुमाउन जाने सारा चाहिँ सक्नेले चाहिँ के गरेको छ, कुहिएको पिठो चामल पनि चामल पिठो पनि कुही चामलहरूलाई बिकेर बेचिरहेको छ। त्यस कारणले यो प्रचारको पनि एउटा ढङ्गहरू चाहिन्छ, शैली चाहिन्छ, एउटा चाहिँ तपाईँको कसरी प्रचार गर्ने भने चाहिँ जान्नु पऱ्यो, प्रचार पनि सक्नु पऱ्यो, हामीसँग त्यत्र साधनहरू छन् तिनलाई चाहिँ उपयोग गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो, मन्त्रालयमा यसो ध्यान जान्छ, अब अरू सबै चाहिँ के अरे विभागको पनि ध्यान जानु पऱ्यो, तपाईँहरूको ध्यान जानु पऱ्यो, यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो, सेवालाई विकेन्द्रित गर्नुपर्ने चाहिँ जरुरी हुँदैछ छँदैछ। अब यहाँ चाहिँ हाम्रो धेरै कुराहरू उहाँले भन्नुभयो अघि, यहाँबाट मुगलिन गइन्छ, मुगलिनबाट चाहिँ एउटा चाहिँ उता पोखरातिर लगाइन्छ, लमजुङ मनाङका कातिर उतातिर छोडिन्छ, त्यहाँबाट गएर चाहिँ पोखरा गइन्छ, पोखराबाट त्यहाँबाट चाहिँ स्याङ्जा होला चाहिँ पर्वत बागलुङ म्याग्दी मुस्ताङ होइन आदि इत्यादि गरिन्छ, अनि एउटा चाहिँ त्यसरी त्यहाँबाट त्यहाँ छोडेर चितवन गइन्छ, त्यहाँ लिन आउनेले त्यो गर्छन्, चितवन छोडेपछि चारवटा चाहिँ हाम्रो ट्रकहरू छ ओहोरदोहोर गर्छौँ हामी भनेको छ, र त्यो गर्दाखेरि कति भनेको छ, हप्तामा तिनपल्ट भनेको छ हो क्या, दिँदैन किन नहुने, दिँदैन गर्नु पऱ्यो नि हप्तामा किन तिनपल्ट, अनि तल चाहिँ भनेको छ चारपल्ट कतिवटा भनेको छ कि तिनपल्ट, तल चाहिँ हाइवेमा हाइवेमा चाहिँ किन तिन दिँदैनै गर्ने, त्यो मूल मूल चाहिँ ठाउँमा त रुटमा तिन दिँदैनै गर्नु पऱ्यो नि, त्यसलाई हाम्रो सर्व साधनहरू आवश्यकता पर्न सक्छ, स्रोत र साधनहरू आवश्यकता पर्न सक्छ, अब चाहिँ तपाईँको के अरे कर्मचारीको आवश्यकता पर्छ चलाउनको लागि, सधैँ के अरे सेवा प्रदायसँग करारमा लिइराख्ने चाहिँ के अरे काम व्यक्तिले त्यो काम हामीले भने जस्तो हुँदै हुँदैन होइन। अनि हाइवेमा हाइवे त एउटा मूल हाइवे हो, दक्षिणतिर लाग्नु पऱ्यो, देब्रेतिर लाग्नु पऱ्यो, दाहिनेतिर लाग्नु पऱ्यो, देब्रेतिर दाहिनेतिर कहिले पुग्छ त, जिल्लाको सदरमुकाममा कहिले पुग्ने, कहिले पुर्याउने, ठेकापट्टा गऱ्यो करारमा गऱ्यो करारको चाहिँ गएको उसले कहिले पुर्याउँछ त्यो पनि थाहा छैन, त्यसको उचित चाहिँ करारमा चाहिँ हामीले करार गरेको चाहिँ ती साधनहरूले ती व्यक्ति ती संस्थाहरूले जिल्ला जिल्लामा चाहिँ तपाईँको हाम्रो चाहिँ सेवालाई चाहिँ समयमा पुर्याएको पुर्याएको छैन, हाम्रो अनुगमन प्रणाली पनि छैन, भगवान् भरोसे छ त्यो कसरी चल्छ त, अनि कसरी व्यवस्थित कसरी हाम्रो हुलाकमा चाहिँ भरोसा गर्छ, आजै त्यो समाचार आएमा चाहिँ मान्छे बाँच्न सक्थ्यो, आज समाचार नआएर मान्छे मर्यो भन्ने भयो भने त यो प्रतिको यसको चाहिँ यो प्रतिको विश्वासमा चाहिँ घट्छ नि, यसले समयमा काम गर्दैन समयमा ल्याउँदैन, सब कसैको चाहिँ तपाईँको टाट पल्टिने होला कुनै एउटा चिठी चाहिँ त्यो बेलामा नजाँदाखेरि, कोही मान्छे कोही मान्छेको करोडौँको सम्पत्ति नोक्सान हुने होला, कसैको ज्यान जाने होला, कसैको के होला आदि इत्यादि हुन्छ नि, त्यसको संवेदनशीलता गोपनीयता हेर्दाखेरि होइन। त्यस कारण यो चाहिँ के देखिन्छ भने पर्याप्त चाहिँ स्रोत र साधनको प्रबन्ध यहाँ जरुरी देखिन्छ, पर्याप्त कमसेकम चाहिँ जिल्ला हुलाकले चाहिँ सबै पालिकामा त्यही दिन पुऱ्याउनु पऱ्यो नि, जिल्ला हुलाकमा पुगेपछि चाहिँ अहिले त हाम्रो धेरै सो ठाउँमा अब कर्णालीमा म भन्न सक्दिनँ होइन, सुदूरपश्चिममा के समस्या होला, बाँकी पाँचवटा पालिका के अरे प्रदेशहरूमा पालिकाको सेन्टरमा चाहिँ हाम्रो मना के अरे मनाङको र चोमनुबुरीको गण्डकी प्रदेशको 85 स्थानीय पालिका स्थानीय चाहिँ के सरकारहरूमध्ये दुई ठाउँमा मात्रै छ गाडी नजाने, नार्पा भूमिर चाहिँ यता चाहिँ चुम्रुबरी होइन, बाँकी 83 सबै ठाउँमा गाडी जान्छ, केही नभए मोटरसाइकल जान्छ, जिल्ला हुलाकबाट त्यो ठाउँमा चाहिँ पुर्याउने त्यही दिन पुर्याउनु पऱ्यो नि, 85 चाहिँ जिल्लाको चाहिँ हाम्रो चाहिँ 8 छ लमजुङको मेरो सबै पुर्याउनु पऱ्यो, हुलाकले चाहिँ 8 चाहिँ मोटरसाइकल मान्छेलाई पठाइदिनु पऱ्यो, 8 चाहिँ मोटरसाइकल चाहियो त्यहाँ जिल्ला हुलाकमा कम्तीमा पनि, उता फेरि चाहिँ पिरा पालिका पनि चाहिने होला, पालिकामा वडाहरू छन् वडामा पुर्याउनु पर्ने होला, ल भोलिपल्ट पुर्याउनु होला त्यस वडामा, या त्यही दिनमा पुर्याउन सक्छौँ, कति सकिएर सकिन्जेल चाहिँ हरेक दिन त्यही दिनमा चाहिँ के अरे भित्र पुर्याउने चाहिँ
बारेमा सोच्नुपर्छ अहिले। अनि बल्ल त्यो त्यो चाहिँ के अरे ठुलो योजना चन्द्रमा छुने उद्देश्य लिए पो। अनि हामी चाहिँ अलिअलि चाहिँ के अरे सेटेलाइट बनाउन सुरु गरौँला के गरौँला। र पारीको चाहिँ फुलचोकी डाँडासम्म चाहिँ के अरे पुग्ने चाहिँ भयो भने त्यसो के हुन्छ त्यो हरिसिद्धितिरै हराउँछ त्यसको योजनै हुँदैन। सानो कुरा छ के हुन्छ त्यस कारण हाम्रो चाहिँ उडी उद्देश्य त एकै दिन हो त्यही दिनमा सबै चाहिँ ठाउँमा पुर्याउने भन्ने हुनु पऱ्यो नि। केही नै भने जिल्ला हुलाकसम्म चाहिँ एकै दिनमा पुग्ने ल त्यसबाटै के अरे भोलिपल्टको दिनमा सबै चाहिँ पालिकाहरूमा पुगिसक्ने त्यस्तो चाहिँ केही न केही संरचना हामीले बनाउनुपर्छ अब पोलिसी बनाउनुपर्छ त्यस्तो संरचना त्यस्तो जनशक्ति तयार गर्नुपर्छ त्यस्तो स्रोत साधनले सम्पन्न बनाउनु पऱ्यो होइन।